पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल बैंक सरल बैंकिंग सबैका लागि क्लासरूम प्राइवेट लिमिटेड वी एजुकेट वी मोटिभेट अ कम्प्लिट ट्रेनिङ एकेडेमी टु जोइन ब्रिटिश गोर्खा कोटेश्वर काठमाडौँ दोस्रो चौका प्राप्त नेपाली टिममा बलिङमा परिवर्तन सागर ढकाल स्पिनर लेफ्ट आर्म पहिलो बल नै डट फालेका छन् उनले नेपाली टिममा बल पहिलो खेलमा सिङ्गापुरसँग मात्र 28 रनमा अल आउट भएपछि चिनिया टिम निकै सजग भएर खेलिरहेको छ अलिकति ब्याकफुट निकै राम्रो बल बिट गर्न पुगे सागरले चिनिया खेलाडीलाई पहिलो विकेट गएको छ चिनको सागर ढकालको बलमा रोहित कुमार पौडेलले क्याच लिएका छन् र यससँगै चिनको स्कोर र नेपाललाई पहिलो सफलता हात परेको छ चिनको दोस्रो विकेट गएको छ र कमल सिंह ऐरीले दोस्रो विकेट लिन सफल भएका छन् र 18 रनमा नै दोस्रो विकेट गुमाएको छ नेपालका लागि दोस्रो सफलता कमल सिंह ऐरीको नाममा निकै एट्याकिङ फिल्डिङ राखेको छ नेपालले सागर ढकालको बलिङका लागि फेरि पनि बिट भएका छन् चिनिया खेलाडी फेरि अर्को विकेट स्टम्प आउट भएका छन् सागरले फेरि व्यक्तिगत दोस्रो तथा टिमका लागि तेस्रो विकेट लिन सफल भएका छन् र स्कोर भएको छ 21 रन 3 विकेटको क्षतिमा चिन टिमको स्मरण रहोस् चिनिया टिम सिङ्गापुर विरुद्ध 28 रनमा अल आउट भएको थियो एलबिडब्ल्यूको अपिल थियो तर अम्पायरले नो भनिदिए नयाँ ओभर लिएर तिलक आएका छन् जो आजको खेलबाट अन्डर 19 डेब्यू गरेका छन् एलबिडब्ल्यूको फेरि अपिल थियो तर त्यति जोरदार अपिल भने थिएन राम्रो बिट गरेका छन् सागरले मिस गरेका छन् यसपटक स्लिपमा भीम सार्कीले निकै नै राम्रो क्याचको मौका थियो नेपालका लागि र 2 रन लिन सफल भएको छ चिन र स्कोर भएको छ 26 रनमा 3 विकेट
चौका प्रहार गरेको छ चिनिया टिमले र स्कोर भएको छ 31 रन 3 विकेटको क्षतिमा 13 ओभर 14 ओभरको खेल चलिरहेको छ चौका बोल्ड आउट भएका छन् तिलकले पहिलो विकेट लिएका छन् नेपालका लागि चौथो सफलता आज उनको यो अन्डर 19 का लागि डेब्यू खेल थियो र डेब्यू खेलमा नै विकेट लिन सफल भएका छन् स्कोर भएको छ 31 रनमा 4 विकेट फेरि पनि बिट भएका छन् चिनिया बलर चिनिया ब्याट्सम्यान सरी फेरि अर्को चौका भयो चिनिया ब्याट्सम्यानले फेरि अर्को चौका प्रहार गरेका छन् र स्कोर भएको छ 37 रन 4 विकेटको आउट विकेट गएको छ निक लाग्न पुग्यो र विकेट किपर हरि चौहानले क्याच दिन सफल भएका छन् यसका साथै चिनिया टिमको पाँचौँ विकेट गएको छ 37 रनमा 5 विकेटको क्षतिमा फेरि पनि विकेट गएको छ भीम सार्कीले उत्कृष्ट क्याच लिएका छन् नेपालका लागि र छैटौँ विकेट गएको छ चिनको स्कोर एलबिडब्ल्यूको अपिल यहाँ तर अम्पायरले अस्वीकार गरेका छन् विकेट र यसैका साथ ओभर पनि सकिएको छ 40 स्टम्प एलबिडब्ल्यूको फेरि पनि अपिल फेरि पनि अम्पायर राजी भएनन् फेरि अर्को विकेट गएको छ चिनिया टिमको र सातौँ विकेट झर्न सफल भएको छ सातौँ विकेट लिन सफल भएको छ नेपाली टिम र 40 रनमा 7 विकेटको अवस्थामा चिनिया टिम अविनाश उठाएर खेलेका छन् यहाँ क्याच हुने सम्भावना तर सेफ ल्यान्डेड र एक फेरि अर्को विकेट गएको छ चिनिया टिमको 8 विकेट गएको छ 44 रनको अवस्थामा कमल सिंह ऐरीले विकेट लिन क्याच गर्न सफल भएका छन् फेरि अर्को विकेट लिन सफल भएका छन् सागरले सागर ढकाल उनको व्यक्तिगत यो 5 विकेट हो निकै राम्रो बलिङ गर्न सफल भए खुसी छन् उनी चिनिया टिमको 9 विकेट गएको छ 45 रनको स्कोरमा एलबिडब्ल्यूको अपिल यहाँ अन्तिम विकेट छ चिनिया टिमको बााउन्ड्री प्रहार गर्न सफल भएका छन् चिनिया टिमका खेलाडी 9-10 विकेटका लागि फेरि अर्को चौका प्रहार निकै राम्रो प्रयास थियो त्यहाँ हिमसा यसैका साथ अल आउट भएको छ चिनिया टिम 53 रनमा र 54 रनको लक्ष्य पाएको छ नेपालले उठाएर खेलेका छन् यहाँ र छक्का प्रहार इनिङको पहिलो छक्का प्रहार गरेका छन् पवन श्राफले र स्कोर एक रन लिन सफल क्विक एक रन नोबल भएको छ र फ्रिट पाएको छ नेपाली टिमले र क्रिजमा छन् रित गौतम खोलेर खेलेका छन् र चौकाको लागि प्रहार चौका गर्न नोबलमा चौका प्रहार गर्न सफल भएका छन् रित गौतम त्यसमा फेरि पनि पवन श्राफले बााउन्ड्री प्रहार गरेका छन् र स्कोर भएको छ 37 रन भएको छ स्कोर र 5 ओभरको खेल चलिरहेको छ फेरि पनि पुल सट यसपटक छक्का प्रहार गर्न सफल भएका छन् पवन श्राफ त्यसमा फेरि पनि पवन श्राफले बााउन्ड्री प्रहार पवन श्राफ
र नेपाल जितको नजिक नजिक पुगेको छ 43 रनको स्कोर भएको छ फेरि पनि उठाएर खेले र सिधै बाउन्ड्री सहज जितको नजिक नेपाली टिम पवन श्राफ 36 रन व्यक्तिगत स्कोरमा फेरि पनि बाउन्ड्री प्रहार गर्न सफल भएका छन् र यसैका बीच चौका प्रहार गर्न सफल भए पवन श्राफ र उनले व्यक्तिगत 42 रन बनाएका छन् र स्कोर पनि एसिसी इस्टर्न रिजन च्याम्पियनसिपको पहिलो खेलमा नेपाल चिनको नजिक छ चिनको विरुद्ध र अन्तिममा फेरि बाउन्ड्री प्रहार गरेका छन् पवन श्राफले र नेपालले सहज 10 विकेटको जित हात पारेको छ र पवन श्राफ व्यक्तिगत 46 रनमा अभिजित रह्यो भने र नेपालले निकै सहज जित हात पार्यो र पहिलो जित निकाल्न सफल भएको छ नेपालले समूह एमा 2 अङ्क जोड्न सफल भएको छ अब नेपालले पर्सि सिङ्गापुर विरुद्ध खेल्नेछ दुवै टिमका खेलाडी ह्यान्डसेक गर्दै र पवन श्राफ निकै आक्रामक पारी खेले ओपनर पवन श्राफले अलराउन्डर पवन श्राफ बलिङमा उनी उत्रिएका थिएनन् र तर ब्याटिङमा पनि निकै उत्कृष्ट पारी खेले अर्धशतकीय साझेदारी गर्न अभिजित अर्धशतकीय साझेदारी गर्न सफल भए रित गौतम र पवन श्राफ नेपाली टिमले पहिलो जित दर्ता गरेको छ नेप्लेस टिभीमा हाइलाइट्स हेरेर साथ दिनुभएकोमा धन्यवाद प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब लाइक्स एन्ड बेल बटन थ्याङ्क यू एसिसी इस्टर्न रिजन च्याम्पियनसिपको पहिलो खेलमा नेपाल चिनको नजिक छ चिनको विरुद्ध र अन्तिममा फेरि बाउन्ड्री प्रहार गरेका छन् पवन श्राफले र नेपालले सहज 10